भनिन्छ कला नै जीवन हो। कला मार्फत जिउन चाहनेहरूले आज कालिम्पोङमा चित्रकला प्रदर्शनीको आयोजना गरेको छ। हो, कालिम्पोङ आर्ट ग्यालेरीले आयोजना गरेको यस चित्रकला प्रदर्शनीमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्स आदिका चित्रकारहरूले आफ्नो आफ्नो कला प्रदर्शनमा राखेका छन्। यसै क्रममा हामी बात गर्नेछौँ दार्जिलिङका चित्रकार हरिश सुब्बासित। तपाईँलाई हाम्रो जनसरोकार कार्यक्रममा स्वागत छ। धन्यवाद है। अच्छा, कला अनि जीवनमाथि आज हामी बात गरौँ होइन। आखिर त तपाईँ एउटा चित्रकारको नाता, एउटा कलाकारको नाताले जीवनलाई कसरी हेर्नुहुन्छ कला मार्फत? अब यो कला भनेको अब मतलब यो एउटा कला चाहिँ हाम्रो एउटा मतलब जीवनको एउटा अभिन्न अङ्गै भनौँ न होइन। अब सबै एकैजना कति सबैजनाको एक न एउटा नै एउटा कलामा सबैजना एउटा मतलब कला लिएर आएको हुन्छ सायद सबैजनाले होइन। मलाई चाहिँ यो पेन्टिङ क्षेत्रमा चाहिँ सर अब सानैदेखिको म रुचि थियो। म क्लास 8-9 पढ्दादेखिकै म पेन्टिङ मतलब एकदमै गर्नु मन पराउँथेँ है। म मतलब तर मतलब हामी म मेरो कोही कसैले पनि मलाई अब मतलब म सिकाउनु सिकाएको होइन, म आफै सिकेको हो। तपाईँकोमा यो गड गिफ्टै भनौँ यो कला चाहिँ, कुनै मैले एउटा कुनै बेसिक नलेज मैले कसैकोबाट पाएको छैन भन्दा मेरो एकजना मेरो कजन ब्रदर हुनुहुन्थ्यो दाजु, उहाँले गर्नुहुन्थ्यो पहिला, सायद उहाँकोबाट अलिअलि कता कता मैले आइडियाहरू पाएँ र आफै सिकेको। तर तपाईँले कस्तो खालको यो नक्साहरू कस्तो खालको चित्रहरू चाहिँ बनाउनुहुन्छ प्रायः नै? म प्रायः मलाई वाटर कलरमा है ल्यान्डस्केपहरू मनपर्छ प्रायः गर्नु, पोर्ट्रेट पनि गर्छु म। तर कुनै प्रकारको तकनिकी ज्ञानको जानकारी बिना नै तपाईँले यो वाटर कलरहरू तपाईँ सक्षम हुनुहुन्छ होइन, तपाईँको चित्रले बताइरहेछ कतै, तपाईँलाई यो चित्रहरू बनाउनुमा कठिन पर्दैन तपाईँलाई किनभने तकनिकी ज्ञान? हजुर, म प्रायः मलाई त्यस्तो अहिले त्यस्तो कठिन त पर्दैन किन म अहिले चाहिँ धेरै मलाई म झन्डै 15-16 वर्ष भइसक्यो है बनाएको, म आफै सिकेको हो। मेरोमा कसै म कुनै मेरो गुरु छैन, म आफै सिकेकोले गर्दा मलाई त्यस्तो अहिले कठिन छैन। वाटर कलर चाहिँ मलाई एकदमै मेरो फेभरेट चाहिँ वाटर कलर हो किनभने यसमा तपाईँको टाइम कन्ज्युमिङ पनि कम्ती हो है, तर पर्फेक्ट चाहिँ हुनु पऱ्यो। यदि तपाईँ मास्टर हुनुहुन्छ अरे तपाईँ वाटर कलर बनाउनु, तपाईँले एक दिनमा एउटा पेन्टिङ मजाले गर्नुहुन्छ। तर एकदम एउटा कुरो कला अनि जीवनको प्रसङ्ग झिक्दाखेरि यो जिउनु पनि पऱ्यो होइन, कलाले मान्छेलाई जिउनु पनि सिकाउँछ। तपाईँलाई के लाग्छ यो चित्रकारिता पाहाडको निम्ति यो प्रोफेसनल हुनसक्छ कि सक्दैन? होइन, स्कोप त अब अहिले मैले यसो हेर्दाखेरि स्कोप धेरै छ है। पहिला जस्तो जुन जुन चाहिँ टाइममा हामी अब हामी मतलब स्टुडेन्ट लाइफमा हामी गर्थ्यौँ त्यति बेला त्यति साह्रो मतलब स्कोप थिएन, त्यति बेला हामी मतलब त्यति बेला नेटको जमाना पनि थिएन, कुनै किसिमको अब रेफरेन्सहरू पाउँदैन थियो हामीले। तर अहिलेकोलाई धेरै सुविधा छ किनभने अहिले अनलाइनले नेटले गर्दाखेरि तपाईँ कतिवटा मटेरियल्सहरू होइन अनलाइन मगाउन सक्नुहुन्छ। हाम्रो टाइममा त्यस्तो थिएन, हाम्रो टाइममा एकदमै मटेरियल्सहरू नपाउने, हामीले बहुत मतलब दुःख गरेर हामीले सिक्थ्यौँ। राम्रो क्वालिटीको पेपर पाउँदैन थियो, ब्रसहरू राम्रो पाउँदैन थियो, कलर राम्रो पाउँदैन थियो। तर आजकल सबै नै कुरो एभाइलेबल मतलब मार्केटमा धेरै एभाइलेबल छ, प्लस तपाईँले पाउनु भएन भने तपाईँले नेटबाट मगाउन सक्नुहुन्छ है। अहिलेको मतलब अहिलेको जति पनि छ मतलब कलाकारको जुन चाहिँ यो चित्र कला छ यो चाहिँ एकदमै मतलब पहाडको भनौँ न है, पहाडको चित्रकलामा धेरै मतलब उन्नति भएर गएको छ। पहिला जुन चाहिँ थियो त्योभन्दा अझै एकदमै बेसी उन्नति भएर गएको छ मलाई लाग्छ अहिले। कस्तो टाइपको उन्नति, एक दुईवटा उदाहरण दिनुहुन्छ कि? उदाहरण मतलब पहिले अब मतलब हामीले हाम्रो टाइममा हामीले एकदमै सिनियर बुढो आर्टिस्टहरू देख्थ्यौँ होइन, अलिकति एज भएकोहरू। तर अहिले यसो हेर्छु मैले सानैदेखिको अब सानै नानीहरू पनि आजकल मतलब धेरै राम्रो चित्र बनाउने मैले देखेँ यहाँनिर चित्र है, चित्रहरू धेरै धेरै राम्रो बनाएको छ। त्यसले गर्दा यसो हामीलाई अन्दाज हुन्छ कि मतलब अहिले मतलब हाम्रो हिल एरियामा धेरै मतलब पहाडमा धेरै नै मतलब उन्नति भइसक्यो चित्रकार, मतलब स्ट्यान्डर्ड बढेर गएको छ चित्रकलाको एकदमै स्ट्यान्डर्ड बढेर गएको छ। यो चित्रकारितालाई पहाडको चित्रकारितालाई अझै एडभान्स लैजानको निम्ति यो सरकारी सहुलियतहरूको खाँचोको अनुभव गर्नुहुन्छ तपाईँहरू? हजुर, एकदमै त्यो चाहिँ एकदमै हो। प्लस बेलाबेलामा हाम्रो यो जुन चाहिँ हामी अहिले कालिम्पोङ आर्ट एसोसिएसनले गर्नुहुँदैछ यो प्रदर्शनी, यो टाइपको यस्तो प्रकारको प्रदर्शनीहरू चाहिँ मतलब वर्षमा दुईवटा कमसेकम भनेको पनि दुईवटा चाहिँ हुनैपर्छ किनभने यहाँ धेरै यस्तो चित्रकारहरू छ जो चाहिँ अब लुकेर बसेको छ, जसले चाहिँ आफ्नो चित्र चाहिँ मतलब देखाउनु सकेको छैन, कला चाहिँ देखाउनु सकेको छैन। आज जसरी अब यो कालिम्पोङ आर्ट एसोसिएसनले गर्नुभयो अब उहाँलाई मेरो धेरै धेरै धन्यवाद। यसले गर्दा सङ्गठन त एउटा निजी सङ्गठन हो, उहाँ त निजी प्रयास पनि भइरहेछ। तपाईँको माने चाहिँ गभर्मेन्टबाट पनि यस्तो खालको एक्जिबिसनको सहयोग हुनुपर्ने हो कि के हो? हजुर, गभर्मेन्टबाट हुनुपर्ने हो, तर अहिलेसम्म खै म आजसम्म त सरकारबाट कुनै मतलब यस्तो सहायता दिएको छुइनँ है। मतलब गभर्मेन्टले यो विशेष हाम्रो यो डिजिएचसी भनौँ न है एचजिटिए उहाँको अब जस्तै हाम्रो पार्षद कतिजना उहाँकोबाट मतलब धेरै गर्नु सक्थ्यो होला, उहाँले गर्नु सक्छन्।